फ्लटर सबै सेटअप भइसकेपछि एन्ड्रोइड स्टुडियो पनि सेटअप भयो होइन। अनि त्यसपछि एन्ड्रोइड स्टुडियो ओपन गर्नु। यदि यहाँ चाहिँ तपाईँहरूकोमा न्यू फ्लटर प्रोजेक्ट देखाएको छैन भने चाहिँ प्लगइन्समा जानु, अनि त्यसपछि फ्लटर भनेर सर्च गर्नु है। फ्लटर भनेर सर्च गर्नु, अनि यो प्लगइन इन्स्टल गर्दाखेरि चाहिँ अर्को प्लगइन पनि इन्स्टल हुन्छ, त्यो चाहिँ डाट भन्ने हो है। यो दुइटै चाहिँ चाहिन्छ हामीलाई। अब फ्लटरमा चाहिँ न्यू प्रोजेक्ट गर्ने है। न्यू प्रोजेक्ट गर्नुभयो भने अनि यहाँनिर फ्लटर सेलेक्ट गर्नु। फ्लटरको अब एसडिके पाथ माग्छ होइन। अब हामीले चाहिँ एसडिके पाथको लागि हामीलाई त थाहा छैन, हामीले होम ड्रिउबाट इन्स्टल गरेको हो नि त। त्यही भएर टर्मिनल खोलौँ, अनि टर्मिनलमा विच, म अलिकति जुम गर्छु यसलाई, विच फ्लटर भनेर सर्च हानौँ है। हान्दाखेरि चाहिँ यहाँनिर पाथ आयो। यो पाथलाई कपी गर्ने, अनि त्यसपछि ओपन, यो पाथ हानौँ है। ओके, यो ट्याक्कै ओपन। ल अब यहाँनिर चाहिँ डाट भनिन्छ, फ्लटर भनिन्छ। अब फ्लटरको चाहिँ हामीले यो चाहिँ सर्टकट हो होइन, यहाँ आइकन छ, यसलाई चाहिँ हामीले सो ओरिजिनल गऱ्यौँ भने यहाँनिर छ। अब यसमा चाहिँ यसको पाथ चाहिँ अब हामीलाई फुल्ली थाहा छैन नि त। त्यही भएर यसको लागि नि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो फ्लटरलाई नि यहाँ ल्याएर ड्र्याग गरियो भने यस्तो आउँछ होइन। यो चाहिँ हाम्रो पाथ भयो है। यतिलाई कपी गरौँ, अनि त्यसपछि यहाँ पाथ एसडिके भन्ने छ, यसलाई क्यान्सल गरेर यहाँनिर यो राखिदिउँ। अनि यसलाई चाहिँ फ्लटर भनेर गरिदिउँ। एकचोटि बिनभित्र एकैछिन फ्लटर यहाँ छ, यो फ्लटर गऱ्यो। तपाईँहरूको चाहिँ यस्तो हुन्छ है। यसलाई नेक्स्ट गरिदिउँ। नेक्स्ट गरिसकेपछि अहिले यसलाई चाहिँ डेमो भनेर राखेँ। यो प्याकेज नेम यतिकै छोडिदिउँ, फिनिस गरौँ। ल हाम्रो सबै कुरा सेटअप भएको छ। अब यहीँबाट हामीले सिमुलेटर पनि खोल्न मिल्छ। मेरोमा चाहिँ अहिले इमुलेटर सेटअप छैन, त्यही भएर केही पनि देखेको छैन। यो भिडियो चाहिँ यति नै। हामीले अब जस्तै यदि तपाईँहरूकोमा चाहिँ डाट चाहिँ इनेबल छैन भन्यो भने तपाईँहरूले फेरि यही गर्न सक्नुहुन्छ है। अहिले चाहिँ हामीलाई पाथ थाहा छ होइन, यहाँ डाट छ नि त। अब विच डाट गर्ने, अनि त्यसपछि यहाँ डाटको आउँछ, यसलाई कपी गर्ने, अनि ओपन, यो पेस्ट गरौँ, अनि यो डाटको सट्टा यो हुन्छ। अनि यसलाई चाहिँ सो ओरिजिनल गर्ने, अनि त्यसपछि यहाँनिर छ, यसको पनि यसरी नै ड्र्याग गर्नु। यही अघिकै पाथ छ होइन आउन चाहिँ। अनि त्यसपछि यसलाई कपी गरेर अघि यहाँनिर चाहिँ अब जस्तै एन्ड्रोइड स्टुडियोको प्रिफरेन्समा गयो भने यहाँनिर तपाईँहरूले डाट भनेर सर्च गर्न सक्नुहुन्छ। अनि डाट यो ल्याङ्ग्वेज एन्ड फ्रेमवर्क्सभित्र चाहिँ डाटमा गएर चाहिँ तपाईँहरूले यहाँनिर फ्लटर /bin/क्यास अनि डाट एसडिके भनेर हुन्छ है। तर फ्लटरको चाहिँ यति फ्लटरसम्म मात्र हुन्छ। यो डाट पनि इनेबल गरेको राम्रो। अनि यो भिडियोलाई यति नै गरौँ। हस्, थ्याङ्क यू।